हाई हेलो साथीहरू, धेरै दिनपछि यो ब्लग लिएर उपस्थित भएको छु साथीहरू। आशा गर्दछु यहाँहरू पक्कै पनि सन्चै नै हुनुहुन्छ होला। कस्तो हुनुहुन्छ पक्कै पनि कमेन्टमा लेख्नु होला साथीहरू। र खासै यो भिडियो त त्यति महत्त्वपूर्ण छैन, यहाँहरूलाई एउटा छोटो जानकारी दिनको लागि चाहिँ यो भिडियो तयारी गर्दैछु साथीहरू। म आफ्नो कोठामा छु र यहाँहरूलाई थाहा छ मेरो कान्छी छोरीको जन्म भएको छ विराटनगरमा नोबेल हस्पिटलमा। र जुन खोपहरू दिनुपर्ने हुन्छ बच्चा जन्मिसकेपछि यहाँलाई पनि म सेयर गर्न चाहन्छु। खोप दिनुपर्ने हुन्छ र बच्चा जन्मिने बित्तिकै केही दिनपछि हामीले खोप चाहिँ दिनुपर्ने हुन्छ बच्चालाई। जुन पहिलो खोप हो BCG खोप भन्छ जसलाई। तर मेरो केसमा चाहिँ मेरो छोरीलाई अलिकति ढिलो भएको छ। लगभग 1 महिना पश्चात चाहिँ मैले चाहिँ यो BCG को खोप चाहिँ छोरीलाई दिएको छु स्वास्थ्य केन्द्रमा गएर। हस्पिटलमा पनि डाक्टरहरूले भन्नुभएको थियो, रिकमेन्ड गर्नुभएको थियो कि चाँडै नै पहिलो खोप चाहिँ लगाउनु होला। तर लगभग किन भन्दाखेरि हाम्रो वार्डमा चाहिँ अलिकति ढिलो भएको थियो। त्यस कारणले गर्दाखेरि लगभग 1 महिना ढिलो भएको छ। त्यो कुरा यहाँहरूलाई म सेयर गर्न चाहन्छु साथीहरू। पक्कै पनि सानो क्लिप रहेको छ र स्वास्थ्य चौकी गएर हाम्रो त्यहाँ चाहिँ गएर चाहिँ खोप लगाउनु पर्यो एरिना छोरीलाई। ओके, यो सानो दृश्य यहाँहरूलाई म सेयर गर्न चाहन्छु। धेरै दिनपछि चाहिँ यो ब्लग ल्याएको छु साथीहरू। पक्कै पनि यो ब्लग यहाँहरूलाई कस्तो लाग्छ पक्कै पनि कमेन्टमा लेख्नु होला र यो भिडियोलाई लाइक गरिदिनु होला, सोसियल मिडियामा सेयर गर्नु होला। र अहिलेसम्म पनि तपाईँले ओनिक अज्ञात युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नु होला साथीहरू। ओके, अब लागौँ सानो क्लिपतिर। दिनको करिब 11 बजे साथीहरू हामी स्वास्थ्य चौकीमा पुग्यौँ र यहाँ चाहिँ डाक्टर साहबलाई हामीले पर्खिँदै थियौँ। छोरी पनि बाहिर बसेर खेल्दै हुनुहुन्थ्यो, रमाइलो गर्दै हुनुहुन्थ्यो। हल्का चिसो हावा चल्दै थियो, तयारी भइरहेको थियो खोपको। यहाँ चाहिँ भित्र तयारी भइरहेको थियो, डाक्टर साहबले तयारी गर्दै हुनुहुन्थ्यो। देख्दै हुनुहुन्छ तयारी भइरहेको छ। पहिलो खोप हो BCG छोरीको लागि। ओके, र त्यसपछि यहाँ लुगा चाहिँ खोल्नुपर्ने हुन्छ हैन, सजिलोपूर्वक तिनीहरूको लागि। र देख्नुहुन्छ यहाँ चाहिँ खोप BCG खोप छोरीलाई यहाँ लगाउँदै हुनुहुन्छ डाक्टर साहबले। टाउको अलिकति नचलाओस् भनेर देख्नुहुन्छ। ओहो, दुखेको होला हल्का। ओके, इट डजन्ट म्याटर, एकैछिनमा सकिन्छ होला। ओके, एकदमै राम्रो हो। पहिलो खोप BCG खोप चाहिँ बच्चा जन्मिने बित्तिकै राख्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ अलिकति मेरो छोरीको केसमा चाहिँ 1 महिना ढिलो भएको छ। इट थ्याङ्क यू सो मच। देख्नुहोस् साथीहरू, यो सानो क्लिप यहाँहरू माझ मैले सेयर गरेको छु। छोरीलाई, कान्छी छोरीलाई एरिनालाई चाहिँ मैले BCG को खोप लगाएको छु र यहाँहरूलाई पनि जानकारी होस् त्यस कारणले मैले सेयर गरेको छु। यो भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्टमा लेख्नु होला है। यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गर्नु होला र यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नबिर्सिनु होला। फेरि भेटौँला साथीहरू अर्को भिडियोमा। यो भिडियोमा अहिलेको लागि यति नै। म बाइ बाइ भन्न चाहन्छु। थ्याङ्क यू सो मच।